आज म चाहिँ हाम्रा बाजेहरूको पालाको पुरानो गाई भैँसी खड्का लाने खर्का भन्दै हैन फागुन लागेपछि यता ल्याउँथ्यौं नि हामी खर्का लाने पायौं गाई भैँसी पालेको ठाउँ यही ठाउँमा हामी खेल्थ्यौं बस्थ्यौं अनि बर्खा लागेपछि सिंगैटो फल्थ्यो सिंगैटो पनि खान्थ्यौं अनि एउटा गुल्फा भन्छ त्यो पनि खान्थ्यौं केरा जस्तै मिठो हुन्छ के बाबु गुल्फा चाहिँ गुल्फा चाहिँ गुल्फा केरा जस्तै फक्कै फुटेको हुन्छ कि त्यहाँ उसको दाना फालेर खानुपर्छ केरा जस्तै मिठो हुन्छ के एराले बाबु यहाँ त हामी कति दुःख गरेको निनी साइली उहाँहरु पहिला गोठ नबस्नु भएको छ हैन हाम्रो गोठाला यही नै हाम्रो 45 सालको भूकम्पमा पनि मेरो आफ्नै बाउ चाहिँ यहाँ हुन्थ्यो र म देखाउँछु तपाईहरुलाई ल अनि हाम्रो गोठहरु तपाईहरुलाई देखाउँछु म अब ल यस्तो राम्रो छ यहाँ चाहिँ 6 महिना जस्तो यहाँ बस्दिन 6 महिना जस्तो हुँदो 6 महिना जस्तो अनि बाउहरुको पढनको समय चाहिँ यही बितेको पढेर के काम हलो जति माम भन्थे अरे बाउ बाजेहरुले है अनि यहाँ पढ्नुहुन्थ्यो अरे अनि यहाँ चाहिँ हाम्रो बाजेहरुले आगो फुक्ने ठाउँ यो आगो फुक्ने ठाउँ यहाँ चाहिँ उहाँहरूले बाबु पारा राख्ने ठाउँ होइन यो पारा यहाँ माथि निनी हुनुहुन्छ मेरो कान्छी निनी यहाँ चाहिँ पारा राख्ने ठाउँ रह्यो अनि यता चाहिँ के हुन्थ्यो नि यता नप्पे चाहिँ यहाँ सिकतुवा यता चाहिँ के हुन्थ्यो बाउ यता चाहिँ किन बनाएको गोठ के थियो यहाँ चाहिँ ल भैँसी बस्ने ठाउँ यहाँ चाहिँ होइन अनि उनीहरू कति वर्ष भयो यो पनि थियो पहिला सबै हाम्रो भैँसी थियो यहाँ मान्छे बस्ने यहाँ गोबर गनाउँथेन त्यहाँ गनाउँथ्यो होला हामी नै गनाउँथ्यौं म त यत्रो फार्म थियो अनि सानो मान्छे घरे गोबर माथिले सब बसेर दुनुहुन्थ्यो त्यहाँ माथि घाँस थुपार्थ्यो त्यो रुखसित जोडेको रुख छ नि त्यहाँ तबुवा बनाएको थियो के यस्तो भैँसी गोठ उ त्यहाँ तल बनाउनु यहाँ बस्ने ठाउँ बनाउनु त्यति बेला मान्छे बुझ्दिनु त्यस्तो नि पहिला देख्नु भएन र त यस्तो राम्रो यो हाम्रो गोठ त लिपेर नि भाउजू चाट्ने खालको थियो हाम्रो बाबुले छुट्टा हामीले मै पार्न लाउँदाखेरि यहाँदेखि त धुनु लाउँथ्यौं होइन बाउ पनि बजु पनि सफा नि कति सफा सुग्घर गर्थ्यो नि बजुले पनि एकदम यता त अन्डा मुला चल्ला मुला त कति हो कति अनि एक दिन त दिदी रुन्ची र कुखुरा पाल्नु भएको थियो दिदी रुन्ची मरेर गयो हैन थियो नि कुखुरा हेर्नु लाग्यो है यत्रो रुख छ काट्ने एकछिन अनि खेल्दै बच्चा नाथे खेल्दै बस्थे भरे छुटेको बजार हेर्नु त हो भिडियो राम्रो आउँछ नि है यो चाहिँ हाम्रो भक्कडा थियो युट्युबमा हाल्छु विदेशमा बसेर हेर्नु राम्रो देख्यो है राम्रो आउँछ नि त दिदी मैले त सुनिएको रुखदेखि झर्यो के ल यसरी चाहिँ उहाँहरूले हजुर बाउले देखाइदिनु पर्यो 45 सालको कत्रो भूकम्प आयो त्यति बेला ठुलो आएको त यो खाल्टो थियो नि त यहाँ त उतापट्टि पनि हैन यहाँ सुतेको म चाहिँ यो पछि भोल्यो नि त बस्नु छोडेपछि यो भित्तामै सुतेको म भोपाले पा यहाँ सुतेको मालदिपा गयो मालदिपा म चाहिँ यो भित्ता यस्तो भएर निन्द्राइमा थामी राखेको आगोमा त पुर्थ्यो नि त मलाई त सानो कति वर्ष थियो तपाईँ 30 सालको भने चाहिँ 15 वर्ष हुँदैछ 15 वर्षको थिएँ यो थामेको यो अझै छ यो हाम्रो डेली यहाँनिर थियो रासिन पानी राख्ने सुत्ने त्यहाँ यता पनि सुत्ने ठाउँ थियो यहाँ पनि सुत्ने ठाउँ त्यहाँ पारा राख्ने ठाउँ पारा यहाँदेखि उता पारा राख्ने ठाउँ बारे थियो बारेको बारेको थियो नि त सब भैँसी यता सबै भैँसी भैँसीहरू कोही तलतिर नबान्ने नि त धेरै भैँसीहरू धुना मात्रै बान्ने त्यति बेला बाघ पनि थुप्रै पाउँदैछ बाउ बाघ पाउँथ्यो नि त बेसरी राति बाघले तानेको बाख्रा यहीँबाट लगो गम्लुङ खाइहाल्यो होला पछि त बाख्रा त बेच्ने गर्यो बाजेले 30 बाख्रा 10,000 मा दिपठाएको अरे तपाईँ विदेश गएपछि त्यति बेला 10,000 पनि ठुलै पैसा होला नि त ठुलै थियो अहिलेको झन् 1 लाख होला नि थिएन 50,000 जति थियो होला अहिलेको ल यस्तो छ है यहाँ चाहिँ यो छिमालुङ लुङ भनेको साम्पाङबाट ढुङ्गा
छिमा भने के थाहा छैन। होइन त्यो यस्तो हो, यो छिमालुङ भनेको चाहिँ पानी परिराख्यो क्या जति बेला पनि चुइराख्ने। अनि त्यो ऊ हाम्रो भाषामा त मुदलाई छिमा भन्छ नि त, त्यो भएर चाहिँ यो मुत्ने ढुङ्गा मुतिराख्ने क्या त्यो पानी। अनि त्यो छि भनेको असामपाङमा चाहिँ पिसाब हो, लुङ भनेको ढुङ्गा हो, मुत्ने ढुङ्गा हो यो होइन त। अनि त्यो ठाउँको नाम त्यो हो। त्यो ढुङ्गाहरू माथि पनि जहाँ पनि बस्दाखेरि त्यो पानी अब मुतिराखेको जस्तो के झर्ने, त्यही भएर छिमालुङ राखेको। छिमालुङ भन्थ्यो। अनि भयो यहाँबाट चाहिँ हाम्रो घर तल पुग्नु चाहिँ कति समय लाग्थ्यो त्यति बेला तपाईँहरूलाई? अलिक धेरै लाग्छ होला हामीले त। अहिले त्यति बेला त अब भनेपछि यहाँ बिहान घाँस काटिराखेँ, थुपार राखेर बेलुका अघिल्लो दिन, अनि म यहाँ मै पारेर बिहान मै बोकेर गर्दाखेरि 6 बजीतिर हिँड्ने भने 7-8 बजीतिर पुग्थेँ होला। 2 घन्टा पुगिहाल्ने है मैको भारी बोकेर। मैको भारी अनि 5 बजी अहिले 1 दिन लाग्छ छोडेर सिधाएर आएर यहीँ गोठ आइपुग्थेँ। फेरि बेलुका अनि खेतला गरेर अनि अगाडिको दिन भोलिको लागि घाँस काटिराख्यो। ल ल देखाउनुहोस् मलाई यहाँको। ल जाउँ। ल हाम्रो पुरानो गोठ तपाईँहरू देख्यो साथीहरू है, ऐतिहासिक थापाथलोहरू के भन्छ, थापाथलोहरू होइन यो चाहिँ। ल गान्छ ओइ आइज। कता जाने भयो? बाटै छैन। हामी अब जाने कता भयो? कता जाने अब? अब यो पहिलाको गुरेटो छ। यता कहाँ पुग्छ? पर निन्दामा पुग्छ? निन्दामा पुग्छ? अलिक माथितिर। निनी कान्छीको पुग्छ कि माइलीको? काका सुतेन। ल जाउँ जाउँ ल आउनु है नानीहरु जाउँ। हजुर न न न ल हेलो गर। हेलो नमस्ते गर। नमस्ते गरौँ नि। नमस्ते गर। के नाम हो तिम्रो? नाम भन्नु न। ल यस्तो चाहिँ थापाथलोहरू ऐतिहासिक हाम्रो बाजेको पालोमा भनेपछि 30 साल भनेपछि 50 वर्ष भयो छ यो गोठ बनाएको मिनिमम नि त 50 वर्ष गोठ बनाएको हो नि 50 वर्ष नागिसक्यो नि। 30 साल छोडेपछि यो छोडेको 30 वर्ष भयो भनेपछि हो। बाबाले एक दिन के गर्नुभयो सिकाउनु भयो अनि अब हो यति बेलातिर हटे 14-15 वर्षको देखि गोठमा बसेको होला घाँस खाने नि त अङ्काल थियो भाउजू 45 साल अन्त 30 साल 15 वर्ष थियो नि 15 वर्षको देखि ल हाँ चा कहाँ पुग्छ पुग्छ नि यहाँ मकैसँग मिसाएर कुखुराले दिन्छ के उ त्यहाँबाट दिनलाई एकछिन बस्नु भन्ने ओ गान्छ यहाँ ओ गान्छ ल भेटेपछि त म कुकुर खोज्छु यहाँ यो ढुङ्गा हुन्छ क्या दिप जेठासित गोठमा बस्यो कि त्यति बेला चाहिँ तल्लोमा थियो उ त्यहाँ माथि गएर सुतिरहेको थियो सानै लामो हुनु हुँदैन क्या ब्लक भने कहिले छोटो खरायो त उडेर गयो उडेको जस्तै देखेँ त मैले खराएर पो खरायो उब्रेर गएको त्यो डाँडा माथि सुतिरहेको खरायो म छेकेर ल्याउँछु अनि काम पाउनु अनि दिपले चाहिँ बन्दुकले हाल्नुले छेकी हिँडेको के म चाहिँ सानो फुच्चे थिएँ नि त खेल्दै यहीँ बसिराखेको काहीँ नजानु यतैतिर खेल्ने भनेर छोडेको म सानै थिएँ नि त त्यति बेला अनि खरायो त मेरै छेउबाट गयो के के त्यो छ अनि दिपल जेठा चाहिँ यता खरा देखिन उडेको जस्तै देखेँ क्या मैले त यहाँ उडे जस्तो देखेँ क्या मैले त अनि सोइ नि हामफाल्छ अनि उडे जस्तो लाग्छ उडेकै देखेँ क्या मैले त पुत्र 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 यता सर्प पाउँदैन पाउँदैन नेपाल त बराबर हुन्छ नि सर्प हरियो हुँदो रहेछ तर त्यति बेला निस्किँदैन थियो सर्प उ त्यो हरे हुनु पर्ने हो यहाँ हरे त्यति बेला सर्प मार्नु हुँदैन सर्प मार्नु हुँदैन पहिले त्यो होला नि फेरि के भन्छ सर हरियो सर्प छुन्छ त मान्छे मर्छ अरे नि त हैन
पानी लिनु कहाँ जानुपर्ने पर टेम्कुले विषालु चाहिँ होइन यहाँबाट पानी लिनु जान्छ हतपत्ती मरिँदैन त टेम्कुले भन्छ अब 15 मिनेट लाग्छ नमार्नु 15 मिनेट लाग्छ नि 10 मिनेट लाग्छ फुल टिपेर है हामी हिँड्छौँ यहाँ भित्र चाहिँ पर त नि अब फुल टिपेर हाल्ने पठाउँछ टाढै छ जङ्गल जानुपर्छ समय निकाल भाइ आइसकेको साथीहरू डर लाग्छ नमार्नु यो उमा यो कता रामेछाप सिन्धुलीतिर कता सर्प मारेर कति घर बत्कायो घर पहिरोले लग्यो त्यो त मुसा पनि त्यो होला मान्छे भोटेहरूको मुसा हुन्छ नि मुसा हुन्छ नि यहाँ अनि कुकुरलाई ओइ चिप्ले किरा पनि खोज्न यता कति पाउँछ छैन यहाँ भित्र होला है चिप्ले किरा यहाँ चाहिँ हुन्छ है चिप्ले किरा हुन्छ है यहाँ चाहिँ अझै त्यो टेम्कुलेमा पो खोज्नु पर्यो चिप्ले किरा त अरू हो त्यस्तोमा चाहिँ हुन्छ है गाछ ल अब खोला जाऊ पा पक्रिन्छ सर्प देख्छ जस्तो लाग्छ डर लाग्छ है टेम्कुले भित्र चाहिँ पाउँछ बाहिर निस्क्यो पा यति बेला त घाम आयो खोलाइमा पस्यो खोलाइमा छ अहिले त घाम लाग्यो पस्यो दुखाती अघि जुवाले सुकाइराख्नु भएको छ त पहा दुईटा यो टेम्पुले पाउँछ त पा देखाएको छु मैले साइजहरू टेम्कुले भित्र चाहिँ दुईटा सुकाउनु भएको छ जुवाले पहा यस्तो यसले भान्जीलाई भान्जीलाई पानी खोज्नु जाने टेम्पोले जाउन त कति लाग्छ ल गाडी हेरेर जाउँ त 15 मिनेट जस्तो लागेको यसरी ब्लग गर्ने समात्ने यसरी है बाजेको पालामा गई केटा बाजेको पालामा आइस केटा तेरो कति फेरि यो चाहिँ के हो यो यहाँ भैँसी मारेर पुरेको के हो यो हैन हाम्रो पहिला तावा थियो के त्यहाँ अब भने के हो माथ घाँस राख्ने अब भनेको त्यस्तो माछा माथि घाँस राख्ने मथि यस्तो तावा। लिस्टु मात्र यत्रो घाँस बारी तौवा खाद्य कान्छी चिप्ले किरा लापामा भयो खोइ खोइ हाम्रो त्यहाँ चिप्लेकेर बोक्ने अब खोइ त नि खोइ खोइ ल्याइन पन्जा मात्र ल्याउँछु मैले त सो गाइज ठिक छ होइन यस्तो छ भ्यू है चाहिँ म खतरा हो फेरि गएर खरायो काकाले पानी खाएको ऊ हो हामीले पानी खाएको हेलो चाहिँ ऐतिहासिक ठाउँमा आएको छ हामी होइन गजब लागेको छ तँलाई गजब लागेन भन्दा एकदम गजब म भाइबमा डुबिरहेको छु क्या भाइबमा डुबिरहेको छु ल तपाईँको 3% मात्र बाँकी छ चार्ज है जति हुन्छ गर्दैन पा समातेको नसमातेको नखिच्नु ओ कान्छा नजाउँ उतैबाट जाउँ है यहाँ पाउँछ छैन जुगा हुँदैन केही हुँदैन हेरे यत्रो टमाटी छोड्यो कागती लोक त यही भाइ लोक त त्यसले व्यापार गरेको यो दाना चाहिँ के भन्ने नथिन त्यो चिलाउँछ हो छुएँ मैले त छुइसकेपछि चाहिँ चिलाउँछ भन्नुहुन्छ अनि यत्रो थियो रहेछ त लोक त कागती छ अनि किन नकाटेको त यिनीहरू कसले काट्छ बाउ अहिले मैले छैन पहिला जस्तो बेरोजगार भएको मामा हेर त यत्रो यत्रो काम नगरेर हेर कत्रो छ है के हो कागज अनि यत्रो सिला गर्नु पर्थ्यो जङ्गल सफारी प्योर जङ्गल सफारी हो नि अनि त्यत्रो हानेपछि त काट्नुपर्छ त यिनीहरू जङ्गल सफारी है पहिला बहरको पालोमा हजुर त्यस्तो कोही सानो छैन सब ठुलो छ के बाउ यो भनौँ न ल सपोज तपाईँ पालोमा यत्रो सानो सानो काट्थ्यो रे हेर त यिनीहरू यो त बाउ सानो पो यत्रो यत्रो छ यता है यता छ बोक्ता प्योर जङ्गल सफारी यही हो जापानमा पैसा पाउने हो नि नेपालको कागजपत्र सरकारी गभर्मेन्टमा सबैको कागजपत्र जापानको चाहिँ के गर्ने मनी जापानिज मनी कत्रो गाँथे यिनीहरू त हेर्नु त हामी पनि जापानमा बेचौँ न त यो
बेच्नु मिल्छ जापानमा तर कागज बनाउला नि त जापानमा कागज बनाउनु न त नि सिधै पैसा डिलान्ने हामी पाउसानी त के अरे त्यो यस्तो खान्थ्यो नि पहिला गुठी कि के अरे गिठा गिठा चाहिँ कुन चाहिँ हो गिठा कहाँ हुन्छ यहाँ कहाँ हुन्छ गिठा भने कस्तो हुन्छ पहिला खान्थ्यो त गरिबहरूले ए त्यो ऊ बाँको बाँको यस दिस इज प्योर जङ्गल सफारी लड्दिन क्या टिप्ने खोजेर ल्याऊ पा खोजेर ल्याउ न ओए भाइ के अरे बाउ आइले पानी खेल्न गयो भाइ पछि बर्खा चाहिँ यहाँ खाने बर्खा चाहिँ यहाँ पलाउँथ्यौँ अहिलेसम्म पलाएको छैन असर पर्छ अहिले असर चाहिँ लागि पर्छ खैर असर लागेपछि अलिक दिन पछाडि यही पानी यसरी परेपछि यहीँ पलाउँछ यी बाटो हाम्रो के काका कोर्टमा चाहिँ त्यो गेट इस्यु आएन क्या कोर्टमा त्यो गेट इस्यु आएन क्या नमान्नु सक्छ कति लाग्छ कहाँ थियो खोला पुग्नु खोला पुग्नु ठुलो खोला छ कहाँ कति त घाडी भएको छ त नि अब यो स्यामसङदेखि यो सुम्देसम्मको वनमा नि कम्तीमा 4-5 करोडको जस्तो यो उठो 5-10 करोडको अनि निकाल्नु नि त्यता चाली पनि हान्ने कसले निकालेर हान्नु त कसले निकाल्छ र ननिकाल्ने चाल चाहिँ ननिकाल्नु बस मान्छे पुरै बुझ्दैन गाउँमा पैसा आउँछ भने हो गाउँमा पैसा आउँछ नि त बाहिर त्यो त फेरि बुढो भएर मरिहाल्छ अब यो 10-15 झाँक्रीहरू पनि थिएन त गिलेनबाट पो ल्याउनु पर्ने त हो नि पानी गिलेनबाट बोक्नु पर्ने ऊ बाँसको ढुङ्ग्रोबाट एक तेर्सो बाटोमा कति बोकियो ठुलो खरायो गएन हो अहिलेको पछाडिको त होइन 3 डिसले भन्दा माथि दियो क्या उकालो चाहिँ कि ओह्रालो खेद्नुपर्छ अरे खरायोलाई ओह्रालो खेद्ने मलाई नि सुनेको थिएँ ओह्रालो पल्टिन्छ क्या कता जाने भाउ बाटो माथिल्लो हो अन्त माथिल्लो चाहिँ हो नि त्यो चाहिँ हो नि हाम्रो गाई कस्तो हुन्छ लोक त पहिले हाम्रो पालोमा यस्तो थियो ए अरे त ए बाटो यो चाहिँ अनि कान्छ तल्लो बाटो गयो नि यो चाहिँ अनि मूल बाटो छ यो चाहिँ अनि मूल बाटो कान्छ मूल बाटो पानी बोक्ने यहाँ माथि हाम्रो एउटा भैँसी बिहाको थियो हेर्दा लोक त अनि कता यो सानो अब तर यो पुगिहाल्छ क्या केही ठुलो मान्छे अब मेन पावर छैन है काट्दै यसलाई चाहिँ के गर्ने अरे दाइ हजुर त्यहाँ काकाले गरी छैन यसमा यो ग्लासमा ल फायर गर्नु त हाउ फायर म यहाँ देखिसकेँ त्यो झार्दैन हो कान्छ खोइ त अच्छा ल त्यही पो बसिरहेछ त फेरि अलिकति सरेर हेर्नु न त्यही छ ऊ त्यहाँनिर ऊ त्यहाँ होइन त त्यही बसिरहेछ काकालाई त नटेरिकन हेर काका लाज त्यही छ क्या कुन ढाकामा ऊ देख्नु भएन पर उब्रेको पर पल्लो झार्दैन ऊ काकाले झार्दैन त म भए त हारियो खर्सानले ढालिसक्थेँ
टेन्कुले खोला कता हो टेन्कुले यो नि यहाँ तल छ यहाँ गएर पानी अझै यो बाटो त उभो रहेछ कति वर्ष बस्नुभयो कता तपाईँ पर्ने 27 वर्ष पुग्दैन पर्ने 27 वर्ष पुग्दैन अझै भए पनि कान्छी खोइ त मम्मीहरू आज त काकीले पो जित्नु भएछ त ट्याङ्कुलाइजर हुन्थ्यो क्या हो यहाँ चाहिँ निकालेछु मान्छेले त थाहा डफ बाँधेर आइहाल्छ पानी खान थाल्योहरू काकाको बगरको बाजेहरूको पार्टी भत्रे पनि जान्छ नि त पानीको दुःख छ नि त तल उस्याएर बसेको यो पानी पुगिहाल्छ नि यो न पाहा त हुन्छ उँचो होला क्या चिप्लेतिर चाहिँ खाएर जानुपर्छ पानी त थापा यो यत्रो आइहाल्यो अहिले नचलाउने यही पानी फिल्टर गरेर यही पानी खानुपर्छ छैन चिप्लेतिर पाउँछ पाउँथ्यो यसमा चाहिँ बाजा कसरी पाउँछ म यत्रो खोला हुन्छ है पहिला थियो चल्तिर ठुलो छ यही थियो हाम्रो पानी खाने कुवा सुकेछ अहिले त पानी यहाँको पानी खाएको खोला खाएर जो त्यो सफा थाप्नु न त्यो किन कोदल छैन है मिठो पानी छ बिसिनी के जान्थ्यो बिसन त रामै छ बिसिनी के अरे हुनुपर्छ क्या चिप्लेकिरो त यहाँ म हाँसेको होइन काकी तपाईँ हाँसेर हाँसेको अलि छिटो आइएछ है हामी अन्त अहिले भ्यू अहिले कस्तो यहाँको चाहिँ खाएको नि त कता पानी त दाजुलाई त पिउनु पनि भयो होला है पानी यहाँको निलैलाई नफा हुन्छ त्यहाँ यो ढुङ्गाहरू छुएका छौँ हामीले पहिला खाएको पानी बाजेहरूले पनि त्यो ढुङ्गाहरू छुएका छन् बाजे सानोसँग लेखुर घुन्थ्यो नि हेर अनि यत्रो फुच्चा थियौँ अब बिसाउन त यहाँ अलिकति अहिले चाहिँ बुढो हुनु भएर बस बसौँ यो चाहिँ अनि कान्छ हाम्रो पाँच हेर त मेन